Hello everyone, welcome to Nepal Online School. यहाँहरू सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। सदा चाहिँ नेपाल अनलाइन स्कुलमा हामी विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउँछौँ र त्यसै गरी आज पनि हामी यो भिडियोमा विशेष गरेर क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको हाम्रो युनिट 3 मा रहेको जुन म्याट्रिक्स भन्ने च्याप्टर छ त्यसकै सब च्याप्टर ट्रान्सपोज अफ म्याट्रिक्स र त्योसँग रिलेटेड एक्सरसाइजहरू हामी यो भिडियोमा गर्छौँ। यो भिडियोमा विशेषतः एक्सरसाइज 3.2 बी को एक्सरसाइजहरू हामी यो भिडियोमा डिस्कस गर्छौँ। यो भिडियोमा सबै एक्सरसाइजहरू सल्भ गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब हामीले आज के गर्ने भन्दाखेरि एक्सरसाइज 3.2 बी हामीले गर्ने एक्सरसाइज हो। ल हामीले यो भन्दा अघिको एक्सरसाइजमा म्याट्रिक्ससँग एसोसिएटेड भएको टाइप्स अफ म्याट्रिक्स, त्यसै गरी म्याट्रिक्सको नोटेसन लगायतका विभिन्न प्रब्लमहरू योभन्दा अघिको भिडियोमा गरिसकेका छौँ र यसमा यो भिडियोमा चाहिँ विशेष गरेर आज चाहिँ हामीले एक्सरसाइज 3.2 बी को केही प्रब्लमहरू गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन र सुरुमा आज हामीले ट्रान्सपोज अफ म्याट्रिक्सका केही प्रब्लमहरू गर्ने भएको हुनाले म भाइ बहिनीहरूलाई एकचोटि फेरि ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के हो भनेर फेरि रिभाइज गराउँछु। एकदम सजिलो छ। हामीले योभन्दा अघिको भिडियोमा पनि ट्रान्सपोज अफ म्याट्रिक्सको बारेमा धेरै नै चर्चा गरिसकेका छौँ। तैपनि भाइ बहिनीहरूलाई सजिलो होस् भनेर, प्रब्लम बुझ्न सजिलो होस् भनेर म एकचोटि फेरि रिभाइज गर्छु। एकदम सजिलो छ। ल ध्यान दिएर हेर्नु होला है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने बित्तिकै के बुझ्ने भन्दाखेरि रो र कोलमलाई इन्टरचेन्ज गर्ने भनेर बुझ्ने भनेर मैले योभन्दा अघिको भिडियोमा पनि भनिसकेको छु भाइ बहिनीहरू। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ट्रान्सपोज अफ म्याट्रिक्स भनेको रो र कोलमलाई इन्टरचेन्ज गर्ने, इन्टरचेन्जिङ रो एन्ड कोलम अफ अ म्याट्रिक्स। ल यति सजिलो छ है त। ल सपोज मसँग एउटा म्याट्रिक्स ए भन्ने एउटा म्याट्रिक्स मैले सपोज गरेँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। जस्तै कि ए भन्ने म्याट्रिक्स छ, ए बी सी डी भन्ने मसँग एउटा म्याट्रिक्स छ भने अब यसको ट्रान्सपोजलाई केले डिनोट गर्छौँ भन्दाखेरि ए ट्रान्सपोज अथवा ए स्मल ट्रान्सपोज, स्मल टी पनि लेखिन्छ अथवा ए प्राइम यसरी पनि लेखिन्छ है त भाइ बहिनीहरू। यो चाहिँ हाम्रो ट्रान्सपोजको नोटेसन भयो। ल यो कुरा बुझिसकेपछि अब के गर्ने भन्दाखेरि ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने बित्तिकै जहिले पनि रो र कोलमलाई इन्टरचेन्ज गर्ने, अर्थात् रोमा भएको भ्यालु कोलममा लेख्ने र कोलममा भएको भ्यालु अथवा इलिमेन्ट, म्याट्रिक्समा जहिले पनि हामीले इलिमेन्ट हुन्छ भनेर पढेको छौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। र रोमा भएको इलिमेन्ट कोलममा लेख्ने र कोलममा भएको इलिमेन्ट अथवा युनिटलाई रोमा लेख्ने। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल अब ए ट्रान्सपोज यसरी लेख्नु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि एकदम सजिलो छ। जस्तै कि यो हाम्रो एबिसिडी भन्ने एउटा म्याट्रिक्स छ र यसको ट्रान्सपोज लेख्नु पऱ्यो भने हामीले के गर्छौँ, ए ट्रान्सपोज इजिकल्स टु अब रोमा जुन भ्यालु छ त्यो हामी कोलममा लेख्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अहिले हाम्रो रो भनेको ए र बी छ, यो हाम्रो रो भयो। ल ए र बी हाम्रो रो छ।
ल ए र बी रोमा छ भने अब यसलाई कोलममा लेख्नु पर्यो। अर्थात् यसरी ए र बी यसरी लेखिएको छ भने अब यो रोमा भयो, यो रोमा यसरी छ भने कोलममा यसलाई लेख्दाखेरि ए र बीलाई लेख्दाखेरि ए बी यसरी लेखिन्छ। यो चाहिँ कोलममा भयो। ल यसरी लेख्नु पर्यो। हामीलाई दिएको एबी यसरी दिएको छ, यो रोमा हुन्छ। यसरी एबी होरिजन्टल्ली लेखियो, यसरी लेखियो भने त्यो रोमा हुन्छ भाइ बहिनीहरू। एकदम सजिलो छ है, मैले पहिले पनि सिकाइसकेको छु तपाईँहरूलाई। र यसरी कोलममा लेखियो, एबी यसरी कोलममा लेखियो अथवा भर्टिकल लाइन जस्तो फर्ममा लेखियो भने त्यसलाई हामी कोलम भनेर भन्छौँ। ल अब ए र बी हाम्रो अहिले रोमा छ, अब यसलाई कोलममा लेख्दाखेरि एबी यसरी लेख्छौँ। ल त्यसै गरी सी र डी हाम्रो रोमा छ, यसरी सी डी यसरी रोमा छ र यसलाई अब कोलममा लेख्दाखेरि सी डी भनेर यसरी कोलममा लेख्छौँ। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ यसरी कोलममा लेख्ने। ल यसरी रोमा दिएको चिजलाई हामीले कोलममा लेख्ने। यसरी रोमा दिएको छ एबी र सिडी, यसरी रोमा दिएको छ एबी र सिडी यसरी रोमा दिएको छ भने अब कोलममा हाम्रो लेख्दाखेरि के हुने भयो भन्दाखेरि एबी यसरी लेख्यो र सिडी यसरी कोलममा लेख्यो। ल यति गर्ने बित्तिकै हाम्रो ए भन्ने म्याट्रिक्सको ट्रान्सपोज हामीले निकाल्न सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। जहिले पनि के बुझ्ने भन्दाखेरि ट्रान्सपोज अफ म्याट्रिक्स आउने बित्तिकै रोमा भएको भ्यालुलाई कोलममा लेख्ने र कोलममा भएको भ्यालुलाई रोमा लेख्ने। अर्थात् रोमा भएको जुन एलिमेन्ट छ म्याट्रिक्सको एलिमेन्ट रो फर्ममा अथवा होरिजन्टल फर्ममा जसरी लेखिन्छ त्यसलाई चाहिँ हामीले उल्ट्याएर कोलममा बनाउने। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। रोमा भएको एलिमेन्टलाई कोलममा लेख्ने र कोलममा भएको एलिमेन्टलाई रोमा लेख्ने। त्यति गरेपछि हाम्रो म्याट्रिक्सको ट्रान्सपोज हामीले चाहेअनुसार निकाल्न सक्छौँ। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन भाइ बहिनीहरू। ल अर्को एउटा इक्जाम्पल दिएर अझ म तपाईँहरूलाई क्लियर गराउँछु है त। ल मैले एउटा इक्जाम्पल अर्को लिएँ। सपोज मसँग ए भन्ने म्याट्रिक्स अथवा बी भन्ने म्याट्रिक्स, ल एमए भन्ने म्याट्रिक्स, जे म्याट्रिक्सको नोटेसन जे राख्दा पनि हुन्छ, हामीलाई केही पनि फरक पर्दैन। म्याट्रिक्सलाई मैले क्यापिटल लेटरले लेखिन्छ भनेर एकदम सुरुको भिडियोमा पनि भनेको छु। म्याट्रिक्स च्याप्टर सुरु गर्दाखेरि हामीले नोटेसनको बारेमा पनि राम्रोसँग पढिसकेका छौँ। म्याट्रिक्सलाई एमले रिप्रेजेन्ट गर्छ भने त्यसको इलिमेन्टहरूलाई स्मल लेटर इङ्ग्लिस अल्फाबेटको स्मल लेटर एबिसिडीदेखि जेडसम्मको जुनैसुकै लेटरले पनि रिप्रेजेन्ट गर्छौँ। त्यो कुरा ख्याल गर्नुलाई भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। ल ट्रान्सपोज भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यसरी ए भन्ने म्याट्रिक्स दियो भने त्यसको ट्रान्सपोजलाई यसरी यो नोटेसनले लेखिन्छ र रोको कोलममा कोलमको रोमा यसरी भ्यालु आउँछ भनेर बुझ्ने। ल सपोज अहिले मैले अर्को म्याट्रिक्स लिएँ, एम भन्ने एउटा म्याट्रिक्स लिएँ, 6 5 4 2 1 1। ल सुरुमा यसको अर्डर कति छ हेरौँ है त भाइ बहिनीहरू। एउटा रो, अर्को रो, दुईवटा रो, एउटा दुईवटा तिनवटा भनेपछि दुईवटा रो तिनवटा कोलम। ल यसलाई नोटेसनमा कसरी लेख्ने मैले तपाईँहरूलाई सिकाइसकेको छु। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। जहिले पनि अर्डर अफ म्याट्रिक्स निकाल्न पऱ्यो भने नम्बर अफ रो क्रस नम्बर अफ कोलम। एकदम सजिलो छ, रो कतिवटा छ क्रस कोलम कतिवटा छ त्यति जान्ने बित्तिकै अर्डर अफ म्याट्रिक्स एकदम सजिलो तरिकाले निकाल्न सक्छौँ। ल अब एम भन्ने म्याट्रिक्स छ भने यसको ट्रान्सपोज के हुन्छ त भन्ने कुरा हामीलाई निकाल्न मन लाग्यो भने अब एम भन्ने म्याट्रिक्सको ट्रान्सपोजलाई हामीले एमटी भनेर यसरी रिप्रेजेन्ट गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो गर्दा के हुन्छ हेरौँ है त भाइ बहिनीहरू। जस्तै कि हामीसँग अहिले रोमा एम भन्ने म्याट्रिक्सको रोमा के छ 6 5 4 छ। अब यसलाई कोलममा लेख्नु पर्यो। अहिले हाम्रो 6 5 4 यसरी रो फर्ममा छ। अब यसलाई कोलममा लेख्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हेरौँ है त। ल एकदम सजिलो छ, 6 5 4 यसरी कोलममा लेख्नु पर्यो। ल यो नै हामीले गर्नुपर्ने
हो यसमा रोलाई कोलममा लेख्ने। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब 6 5 4 ल यसरी यो रोमा दिएको म्याट्रिक्सलाई कोलममा लेख्यौँ। अर्को पनि रो छ हामीसँग 2 1 1 भन्ने अर्को पनि रो छ र त्यसलाई पनि अब कोलममा लेखौँ। 2 1 1 यो रोमा छ। अब यसलाई कोलममा लेख्दा कस्तो हुन्छ भन्दाखेरि 2 1 1 यसरी भर्टिकल लाइनको फर्ममा भर्टिकल्ली लेखिन्छ। रोलाई होरिजेन्टली लेखिन्छ, कोलमलाई भर्टिकल्ली लेखिन्छ। ल अब कोलममा लेख्दाखेरि 2 1 1 ल यसरी हामीले एम ट्रान्सपोज निकाल्न सक्छौँ। ल अब यसको अर्डर हेरौँ है त कतिवटा छ। 1 2 3टा रो, 1 2 2टा कोलम अर्थात् 3 क्रस 2। ल अब यसको अर्डर र यसको अर्डर ठ्याक्कै उल्टो हुन्छ। यसमा 2 क्रस 3 छ एम भन्ने म्याट्रिक्समा, त्यसै गरी एम ट्रान्सपोज भन्ने म्याट्रिक्समा 3 क्रस 2 यसको अर्डर छ। ल यति कुरा बुझ्नुपर्छ है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। जहिले पनि म्याट्रिक्सको ट्रान्सपोज सोध्यो भने रो र कोलमलाई इन्टरचेन्ज गर्ने भनेर बुझ्नुपर्छ। एकदम सजिलो छ, रो र कोलमलाई इन्टरचेन्ज गर्ने। रोमा भएको जुन इलिमेन्ट छ त्यसलाई कोलममा लेख्ने, अर्थात् रो भनेको होरिजेन्टली लेखियो भने त्यसलाई रो भनेर भन्छौँ भाइ बहिनीहरू हामीले। यसरी एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। यसरी रो यो फर्ममा यसरी लेख्दै गयौँ। ल एबिसी यसरी लेख्दै गयौँ भने यो हाम्रो रो फर्ममा हुन्छ। त्यसै गरी कोलम फर्ममा लेख्नु पऱ्यो भने एबिसी यसरी लेख्दै जान्छौँ। ल यसरी भयो भने यो हाम्रो कोलम फर्ममा हुन्छ। ल यसरी एकदम सजिलो छ। रोलाई र कोलमलाई इन्टरचेन्ज गर्ने जुन मेथड छ अथवा त्यो गरेर जुन आउँछ म्याट्रिक्स हामीलाई फाइनल फर्ममा, रो र कोलमलाई इन्टरचेन्ज गरिसकेपछिको म्याट्रिक्स, त्यो नै हाम्रो ट्रान्सपोज अफ म्याट्रिक्स हुन्छ। ल एकदम सजिलो छ र यसको अर्डर जहिले पनि कुनै म्याट्रिक्सको ट्रान्सपोज लियो भने त्यो लिएको म्याट्रिक्स र ट्रान्सपोजको म्याट्रिक्सको अर्डर जहिले पनि ठ्याक्कै उल्टो हुन्छ। जस्तै कि एम क्रस एनको एउटा म्याट्रिक्स छ, एम भन्ने म्याट्रिक्सको अर्डर छ भने अब यसको ट्रान्सपोज एम ट्रान्सपोजको अर्डर कति हुन्छ भन्दाखेरि एन क्रस एम हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। ल यसको अर्डर यसरी हामीले म्याट्रिक्स मात्र दियो भने यो फर्ममा अर्डर हुन्छ भने ठ्याक्कै त्यसको ट्रान्सपोजको ठ्याक्कै उल्टो अर्डर हुन्छ। यो कुरा पनि ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। यति कुरा बुझिसकेपछि ट्रान्सपोजमा हुने प्रब्लमहरू गर्न एकदम सजिलो हुन्छ र केही रिजल्टहरू पनि तपाईँहरूलाई थाहा भयो भने अझ बेटर हुन्छ। र त्यो रिजल्टहरू पनि म लेखिदिन्छु, स्ट्यान्डर्ड रिजल्टहरू छ, त्यसलाई पछि हामी प्रुफ पनि गर्छौँ क्वेसनमा, केही गाह्रो छैन। जस्तै कि नोटको रूपमा तपाईँहरूलाई म फेरि लेखाएँ, एकदम सजिलो छ। जस्तै कि ए ट्रान्सपोजको पनि ट्रान्सपोज गऱ्यो भने ए नै आउँछ, अर्थात् ए भन्ने एउटा म्याट्रिक्स छ। अब यसको सुरुमा ट्रान्सपोज लियौँ ए ट्रान्सपोज, र त्यसको पनि फेरि ए ट्रान्सपोजको पनि ट्रान्सपोज गर्ने हो भने चाहिँ हाम्रो फाइनल रिजल्ट भनेको ए नै आउँछ। ल यो कुरा चाहिँ बुझ्नु पर्यो। ए भन्ने एउटा म्याट्रिक्स छ, त्यसको ट्रान्सपोज लियौँ सुरुमा, ए ट्रान्सपोज भयो, र यो ए ट्रान्सपोजको पनि फेरि हामीले ट्रान्सपोज लियौँ भने चाहिँ त्यसको रिजल्ट भनेको ए नै आउने रहेछ, अर्थात् ओरिजिनल म्याट्रिक्स ए नै आउने रहेछ। ल यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन, एकदमै सजिलो छ। यो रिजल्ट याद गर्नु होला, पछि हामी प्रुफ पनि गर्छौँ यसलाई, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब अर्को रिजल्टमा हेरौँ है त। दोस्रो रिजल्टमा जस्तै कि ए प्लस बी भन्ने एउटा म्याट्रिक्स छ, त्यसको ट्रान्सपोज लिने हो भने ए प्लस बी भनेको दुईवटा म्याट्रिक्सलाई एड गरेर ट्रान्सपोज लिने हो भने त्यो केसँग इक्वल हुन्छ भन्दाखेरि ए ट्रान्सपोज प्लस बी ट्रान्सपोजसँग इक्वल हुने रहेछ। एकदम सजिलो छ, यसको भेरिफिकेसन हामी
एक्सर्साइजमा पनि गर्छौँ, हामीले इक्जाम्पलमा पनि गरेका थियौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति सकिसकेपछि अब अर्को प्रोपर्टी लेख्छु म। जस्तै कि कुनै स्केलरले एउटा म्याट्रिक्स ए भन्ने म्याट्रिक्सलाई मल्टिप्लाई गरेर यसको ट्रान्सपोज लिइयो भने के हुन्छ भन्दाखेरि स्केलर बाहिर आउँछ र ए को मात्र ट्रान्सपोज हुन्छ। अर्थात् स्केलरको ट्रान्सपोज के भन्ने एउटा स्केलर छ त्यसको ट्रान्सपोज हुँदैन। र जहिले पनि स्केलरले कुनै एउटा भेक्टरलाई मल्टिप्लाई गरेर त्यसको ट्रान्सपोज लिने हो भने स्केलर टाइम्स बाहिर आउँछ र त्यो भेक्टरको मात्र ट्रान्सपोज हुन्छ। ल यो कुरा हामीले ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति बुझिसकेपछि अब हामी एक्सर्साइजहरू गर्छौँ। ल अब यो पछि हामी एक्सर्साइजमा जाउँ। हामीसँग एक्सर्साइज 3.2 बी छ अहिले। 3.2 बी भन्ने एक्सर्साइज हामीसँग छ र यसमा हामीसँग 8वटा क्वेसन छ र हामी 1 नम्बरदेखि अब यसलाई सुरु गर्छौँ। 1 नम्बरमा हाम्रो क्वेसन छ, 2वटा क्वेसन छ। वाट इज द ट्रान्सपोज अफ म्याट्रिक्स र वाट इज द डिटर्मिनेन्ट अफ म्याट्रिक्स भन्ने क्वेसन छ। र मैले सुरुमा क्वेसन लेखेँ, वाट इज द ट्रान्सपोज अफ म्याट्रिक्स। ल हामीलाई के क्वेसन सोध्यो भन्दाखेरि ट्रान्सपोज अफ म्याट्रिक्स भनेको के हो भनेर डिफिनेसन सोध्यो। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले सिकिसकेका छौँ ट्रान्सपोज अफ म्याट्रिक्स भनेको रो र कोलमलाई इन्टरचेन्ज गर्ने भनेर बुझिसकेका छौँ। ल यसलाई लेखौँ है त। इफ द रोज एन्ड columns of a matrix A are interchanged, the resulting matrix is called the transpose of A। ल यसैलाई ट्रान्सपोज अफ ए भनिन्छ र यसलाई के गरी डिनोट गरिन्छ भन्ने कुरा पनि लेखाउँछु म। एन्ड इज डिनोटेड बाई ए ट्रान्सपोज, यसरी क्यापिटल लेटर पनि लेख्छौँ अथवा ए स्मल ट्रान्सपोजको टी पनि लेख्न सक्छौँ, अर ए प्राइम पनि यसरी लेख्न सक्छौँ। ल यसरी ट्रान्सपोज अफ म्याट्रिक्स हामीले डिफाइन गर्न सक्छौँ। ल अब हाम्रो अर्को पनि क्वेसन छ बी नम्बरमा, 1 नम्बरको। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल अब बी नम्बरमा के छ भन्दाखेरि वाट इज द डिटर्मिनेन्ट अफ द म्याट्रिक्स। ल वाट इज द डिटर्मिनेन्ट अफ म्याट्रिक्स। ल यो क्वेसन सोधेको छ। ल हामीले डिटर्मिनेन्ट पनि पढिसकेका छौँ, एकदम सजिलो छ, केही पनि गाह्रो छैन है भाइ बहिनीहरू। ल मैले डिटर्मिनेन्टको बारेमा योभन्दा अघिको भिडियोमा एकदमै धेरै भनिसकेको छु र यसमा पनि थोरै कुराहरू फेरि भन्छु, एकदम सजिलो छ। ल यसको एन्सर के हुन्छ भन्दाखेरि जहिले पनि डिटर्मिनेन्ट लिँदाखेरि हामीले स्क्वायर म्याट्रिक्स लिन्छौँ र यसको बारेमा म यहाँ पहिला तपाईँहरूलाई लेखेर देखाउँछु अनि बुझाउँछु के हो त डिटर्मिनेन्ट भनेर। एकदम सजिलो छ, हामीले योभन्दा अघिको भिडियोमा पनि सिकेका छौँ डिटर्मिनेन्ट भनेको के हो भनेर, एकदम सजिलो छ। ल फर the square matrix, for the square matrix A of order 2 cross 2
the determinant of A is denoted by det.a अथवा यसरी यो फर्ममा पनि डिटर्मिनेन्टलाई डिनोट गरिन्छ। ल अब यसलाई कसरी डिफाइन गरिन्छ भन्दाखेरि क्यान बी डिफाइन्ड एज फलोज। ल अब यसमा सपोज ए भन्ने म्याट्रिक्स हामीले लिएका छौँ, ए बी सी डी। ल यो भन्ने म्याट्रिक्स लिएका छौँ भने अब के गर्नु पर्यो भन्दाखेरि देन अब डिटर्मिनेन्ट अफ ए लाई हामीले ए यसरी यो सिम्बलले रिप्रेजेन्ट गर्छौँ, दुईवटा बार राखेर एलाई बिचमा लेख्छौँ र यो डिटर्मिनेन्टको सिम्बल हो र यसमा ए बी सी डी जुन ए भन्ने म्याट्रिक्सको एलिमेन्ट छ त्यसलाई पनि लेख्छौँ। र अब के गर्ने भन्दाखेरि एकदम सजिलो छ भाइ बहिनीहरू, एकदम ध्यान दिएर हेर्नु होला। यो ए र डीलाई यसरी क्रस मल्टिप्लाई गर्ने, एडी र बिचमा माइनस राख्ने र त्यसै गरी फेरि बी र सीलाई क्रस मल्टिप्लाई गर्ने, बी र सीलाई, बीसी। ल यो नै हाम्रो डिटर्मिनेन्ट भयो। ल एडी माइनस बीसी यो नै हाम्रो डिटर्मिनेन्ट भयो ए भन्ने म्याट्रिक्सको। एबिसिडी भन्ने म्याट्रिक्स हामीलाई दिएको छ र त्यसको डिटर्मिनेन्टलाई हामीले यो सिम्बलले लेख्छौँ, दुईवटा बार राखेर ए को यसरी। ल यो पछि यसरी अब ए र डीलाई क्रस मल्टिप्लाई गरेर लेख्छौँ, माइनस बिचमा र बी र सीलाई फेरि क्रस मल्टिप्लिकेसन गरेर एडी माइनस बीसी र यो नै हाम्रो ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट हो। ल एकदम सजिलो छ, केही गाह्रो छैन है त भाइ बहिनीहरू। जहिले पनि म्याट्रिक्सको डिटर्मिनेन्ट सोधो भने हामीलाई स्क्वायर म्याट्रिक्स हुनुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ। 2x2 को स्क्वायर म्याट्रिक्स हुनुपर्छ र त्यसको डिटर्मिनेन्टलाई ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्टलाई det.a अर्थात् ए डिटर्मिनेन्ट अफ ए भनेर सिम्बलको रूपमा लेखिन्छ, अर्थात् यसलाई डिनोट गरिन्छ र यसरी एडी माइनस बीसी जुन भ्यालु आउँछ त्यो नै हाम्रो ए भन्ने म्याट्रिक्सको एबिसिडी जुन म्याट्रिक्स छ त्यसको डिटर्मिनेन्ट हुन आउँछ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन है भाइ बहिनीहरू। ल एकदम सजिलो छ, हामी यसको पनि प्रब्लमहरू गर्छौँ, डिटर्मिनेन्टको पनि एकदम सजिलो छ। ल यति गरिसकेपछि हाम्रो 1 नम्बरको ए र बी को एन्सर सल्भ भयो र त्यसै गरी अब हामी अर्को 2 नम्बरमा जाउँ। 2 नम्बरमा हाम्रो क्वेसन छ, 2 नम्बरमा which of the following are true भनेर सोधेको छ। ल which of the following are true भनेर सोधेको छ। ल यसमा हामीसँग 4 वटा भ्यालुहरू दिएको छ। ए नम्बरमा ए ट्रान्सपोजको ट्रान्सपोज बराबर ए हुने भनेर, त्यसै गरी बीमा ए प्लस बीको ट्रान्सपोज इज इक्वल्स टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज भनेर दिएको छ। त्यसै गरी सीमा केए को ट्रान्सपोज इज इक्वल्स टु केए ट्रान्सपोज भनेर दिएको छ र डी नम्बरमा ए ट्रान्सपोज माइनस बी ट्रान्सपोज इक्वल टु
ए माइनस बीको ट्रान्सपोज। ल हामीलाई अब क्वेसनमा हेरौँ त के दिएको छ भन्दाखेरि के सोधेको छ भन्दाखेरि विच अफ द फलोइङ आर ट्रु। यो तल दिएको ए बी सी डी मध्ये कुन कुन चाहिँ ट्रु हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्ने छ। ल एकदम सजिलो छ, केही पनि गाह्रो छैन है भाइ बहिनीहरू। यस्तो खालको क्वेसन सोध्यो भने तपाईँहरूलाई यदि डाइरेक्ट रिजल्ट थाहा छ भने सिधै ट्रु अथवा फल्स लेख्न सक्नुहुन्छ। यो रिलेसन चाहिँ ट्रु हुन्छ, ए ट्रान्सपोजको ट्रान्सपोज भनेको ए हुन्छ भनेर ट्रु लेख्न सक्नुहुन्छ। यदि थाहा छैन भने यसलाई एकदम सजिलो तरिकाले यसलाई पत्ता लगाउन सकिन्छ, ट्रु हो कि होइन यो रिलेसन भनेर पत्ता लगाउनको लागि एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। सुरुमा कुनै एउटा म्याट्रिक्स कन्सिडर गर्ने, जस्तै कि अब यसलाई कसरी गर्ने म तपाईँहरूलाई देखाउँछु। जस्तै कि ए ट्रान्सपोजको ट्रान्सपोज गर्दाखेरि ए आउँछ कि आउँदैन, यो रिलेसन ट्रु हो कि होइन भनेर पत्ता लगाउनु पऱ्यो भने सुरुमा लेट ए भन्ने एउटा म्याट्रिक्स सपोज गर्नुहोस्, जे सपोज गर्दा पनि हुन्छ। ए भन्ने म्याट्रिक्स तपाईँले नम्बरमा पनि सेलेक्ट गर्न सक्नुहुन्छ, जस्तै कि इलिमेन्टहरू नम्बरमा अथवा एबिसिडी स्मल लेटरको पनि सेलेक्ट गर्न सक्नुहुन्छ, केही गाह्रो छैन। जस्तै कि मैले अहिले ए बी सी डी भन्ने एउटा म्याट्रिक्स सपोज गरेँ। ल एबिसिडी भन्ने एउटा म्याट्रिक्स सपोज गरेँ भने अब हामीलाई के प्रुफ गर्नु छ भन्दाखेरि एलएचएसको त हाम्रो आइसक्यो, ए भनेको एबिसिडी भन्ने। अब आरएचएसमा हेरौँ है त, ए ट्रान्सपोज एलएचएसमा हाम्रो ए ट्रान्सपोजको ट्रान्सपोज छ, त्यसै गरी आरएचएसमा ए मात्र दिएको छ। सपोज मैले अहिले ए भनेको एबिसिडी भन्ने एउटा म्याट्रिक्स माने र अब एलएचएसमा ए ट्रान्सपोजको पनि ट्रान्सपोज लियो भने ए भन्ने म्याट्रिक्स आउँछ कि आउँदैन भनेर चेक गर्नु पऱ्यो भने अब मलाई ए भन्ने म्याट्रिक्स दिएको छ एबिसिडी। अब मैले के निकाल्नु पऱ्यो भन्दाखेरि सुरुमा ए ट्रान्सपोज निकाल्नु पऱ्यो र त्यसको पनि फेरि ट्रान्सपोज निकाल्नु पर्ने छ। अर्थात् ल सुरुमा ए ट्रान्सपोज निकालौँ है त भाइ बहिनीहरू। के आउने रहेछ भन्दाखेरि जस्तै कि अब ए ट्रान्सपोज भन्ने बित्तिकै ए को भ्यालु जुन छ एबिसिडी, त्यसमा जुन रो छ त्यो कोलममा लेख्ने अब ए ट्रान्सपोजमा, र जुन कोलममा छ त्यो रोमा लेख्ने भनेर बुझ्नुपर्छ। जहिले पनि ट्रान्सपोज अफ म्याट्रिक्स भन्ने बित्तिकै रो र कोलमलाई इन्टरचेन्ज गर्ने, यो कुरा ख्याल गर्नु होला है भाइ बहिनीहरू। एकदम सजिलो छ, एकदम गाह्रो केही पनि छैन। जस्तै कि अब एबिसिडी भन्ने एउटा म्याट्रिक्स दिएको छ, अब ए ट्रान्सपोज गर्दाखेरि ए र बी हाम्रो यसरी रोमा छ अहिले, र यसलाई कोलममा लेख्नु पऱ्यो भने ए र बी यसरी लेख्छौँ ए ट्रान्सपोजमा एबी, र सिडी हाम्रो रोमा छ त्यसलाई कोलममा लेख्दाखेरि सिडी भनेर यसरी लेख्छौँ। ल यो हाम्रो ए ट्रान्सपोज हो, ए ट्रान्सपोज। ल यति निकालिसकेपछि अब फेरि हामीले के निकाल्नु पर्ने छ भन्दाखेरि ए ट्रान्सपोजको पनि ट्रान्सपोज, अर्थात् यो जुन एसिबिडी भन्ने म्याट्रिक्स आएको छ यसको पनि ट्रान्सपोज निकाल्नु पर्यो। ल एकदम सजिलो छ, केही गाह्रो छैन। एसिबिडी भन्ने म्याट्रिक्सको ट्रान्सपोज निकाल्नु पर्यो, अर्थात् अब रोको कोलममा कोलमको रोमा लेख्ने। अहिले हाम्रो एसिबिडीको ट्रान्सपोजमा ए र सी रोमा छ, अब यसलाई कोलममा फेरि लेख्नु पर्यो, ए र सी यसरी कोलममा लेख्नु पर्यो हाम्रो ए ट्रान्सपोजको ट्रान्सपोजमा यसरी। ल ए र सी, त्यसै गरी बी र डी रोमा छ, बी र डी रोमा छ, अब यसलाई फेरि कोलममा लेख्नु पर्यो, अर्थात् बी र डी यसरी कोलममा लेख्ने। ल बी र डी यसरी कोलममा लेख्ने। ल अब यो भनेको त यो म्याट्रिक्स जुन निकाल्यौँ हामीले, यो भनेको त हाम्रो ओरिजिनल म्याट्रिक्स एसँग इक्वल छ कि छैन त हेरौँ है त। यसमा पनि ए बी सी डी छ, यसमा पनि ए बी सी डी। ल यसरी ए ट्रान्सपोजको पनि ट्रान्सपोज गर्दाखेरि हाम्रो भ्यालु
केसँग इक्वल आउने रहेछ भन्दाखेरि एसँगै इक्वल आउने रहेछ। ल यसरी हामीले भेरिफाई गर्न सक्छौँ अथवा ट्रु छ कि छैन रिलेसन भनेर चेक गर्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले के गर्ने भन्दाखेरि यस्तो खालको प्रब्लम दियो भने सुरुमा हामीले यस्तो खालको प्रब्लम आयो भने सुरुमा यो रिलेसन ट्रु हो कि होइन भनेर पत्ता लगाउनु पर्यो भने सुरुमा एउटा म्याट्रिक्स कन्सिडर गर्ने र त्यसको ट्रान्सपोज र त्यसको पनि फेरि ट्रान्सपोज लिएर हेर्ने। त्यो गर्दा हाम्रो ओरिजिनल म्याट्रिक्स नै आयो भने त्यो रिलेसन ट्रु छ भनेर लेख्न सक्छौँ। ल विच अफ द फलोइङ आर ट्रु भनेको छ र ए नम्बरको जुन रिजल्ट छ यो हाम्रो रिजल्ट ट्रु आयो। अर्थात् ए ट्रान्सपोजको ट्रान्सपोज गर्दाखेरि यसको भ्यालु ए नै आउने रहेछ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ए ट्रान्सपोजको ट्रान्सपोज गर्दाखेरि यसको भ्यालु ए नै आउने रहेछ। ल यसरी हामीले रिलेसन ट्रु छ कि छैन भनेर चेक गर्न सक्छौँ। ल यति भएपछि अब हामी फेरि अर्को रिलेसनलाई हेरौँ। एकदम सजिलो छ। ल ए प्लस बी ट्रान्सपोज इज इक्वल्स टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुन्छ कि हुँदैन भनेर। एकदम सजिलो छ, के गाह्रो छैन। र त्यसको लागि अघि हामीले ए नम्बरमा गरे जस्तै ए र बी भन्ने दुईवटा म्याट्रिक्स लिने र ए प्लस बीको ट्रान्सपोज पनि निकाल्ने र ए ट्रान्सपोज र बी ट्रान्सपोज पनि निकाल्ने। यदि यो दुईटाकै भ्यालु सेम आयो भने हामीले यो रिलेसन पनि ट्रु हुन्छ भनेर भन्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब म बी नम्बरको रिलेसनलाई हेर्छु है त। ल यसलाई कसरी यो रिलेसन ट्रु हो कि होइन भन्नको लागि जस्तै कि हामीलाई के दिएको छ भन्दाखेरि ए प्लस बीको ट्रान्सपोज इक्वल टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज दिएको छ। ल यो रिलेसन ट्रु हुन्छ कि हुँदैन भनेर पत्ता लगाउनु पर्दाखेरि सुरुमा हामी दुईवटा म्याट्रिक्स कन्सिडर गरौँ। जस्तै कि ए भन्ने म्याट्रिक्स हाम्रो एबिसिडी नै माने मैले। ल एबिसिडी भन्ने एउटा म्याट्रिक्स माने। त्यसै गरी बी भन्ने अर्को म्याट्रिक्समा मैले पिक्युआरएस। ल यसरी यो म्याट्रिक्सको भ्यालु जति पनि हुनसक्छ हामीलाई यो इलिमेन्टहरू एबिसिडीको ठाउँमा 1 2 3 4 जति पनि राख्न सकिन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। हामीले मेन हेर्न खोजेको चाहिँ ए प्लस बीको ट्रान्सपोज गर्दाखेरि ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुन्छ कि हुँदैन भनेर हेर्न खोजेको हो। ल अब सुरुमा ए प्लस बी निकालौँ। एकदम सजिलो छ। ए प्लस बी निकालौँ अर्थात् ए भन्ने म्याट्रिक्स र बी भन्ने म्याट्रिक्सलाई एड गरौँ। त्यसको लागि हाम्रो अर्डर सेम छ कि छैन ए र बीको पहिला त्यो हेर्छौँ हामी। ए को अर्डर पनि 2x2 छ र बीको अर्डर पनि 2x2 छ। एकदम सजिलो छ है भाइ बहिनीहरू अर्डर हेर्नलाई। सुरुमा रो हेर्ने कतिवटा रो छ र कतिवटा कोलम छ, कतिवटा रो छ र कतिवटा कोलम छ। जस्तै कि अहिले ए भन्ने म्याट्रिक्समा हामीसँग दुईवटा रो छ र दुईवटा कोलम छ र बी भन्ने म्याट्रिक्समा पनि दुईवटा रो र दुईवटा कोलम छ। अर्थात् यसको अर्डर भनेको 2x2 र बी भन्ने म्याट्रिक्सको अर्डर पनि 2x2 हुन्छ। ल यसरी सेम अर्डरको म्याट्रिक्स एड गर्दाखेरि जहिले पनि करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्नुपर्छ भन्ने कुरा हामीले सिकिसकेका छौँ। अर्थात् अब ए र बी सुरुमा लेख्छौँ हामी। ए र बीको भ्यालु ए बी सी डी प्लस बीको म्याट्रिक्स पी क्यू आर एस भन्ने अर्को पनि म्याट्रिक्स लियौँ। ल अब ए र बी दुईटालाई एड गर्नको लागि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि जहिले पनि ए को र बी को करेस्पोन्डिङ इलिमेन्टहरूलाई एड गर्नुपर्छ भन्ने थाहा छ। त्यसै गरी अब यसलाई लेखौँ। ल
ए प्लस पी बी प्लस क्यू सी प्लस आर डी प्लस एस। ल यसरी हामीले सुरुमा ए प्लस बी निकाल्यौँ। अब हामीलाई के निकाल्नु छ भन्दाखेरि ए प्लस बीको ट्रान्सपोज निकाल्नु छ। ल हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। ए प्लस बीको ट्रान्सपोज अर्थात् यो भ्यालुको ट्रान्सपोज ए प्लस पी बी प्लस क्यू सी प्लस आर डी प्लस एस, यसको ट्रान्सपोज निकाल्नु पर्ने छ। अर्थात् रोको कोलममा कोलमको रोमा बनाएर लेख्नु पर्ने छ। ल हेरौँ है त अब के आउँछ। जस्तै कि ए प्लस पी र बी प्लस क्यू अहिले रोमा छ, यसलाई ट्रान्सपोज लिँदाखेरि यो कोलममा आयो ए प्लस पी बी प्लस क्यू, ठिक छ। र त्यसै गरी सी प्लस आर र डी प्लस एस रोमा छ, अब यसलाई कोलममा लेख्दाखेरि सी प्लस आर डी प्लस एस। ल यो नै हाम्रो ए प्लस बीको ट्रान्सपोजको भ्यालु आयो। ए प्लस बीको ट्रान्सपोजको भ्यालु आयो। ल अब यति गरिसकेपछि अब हामीलाई के छ भन्दाखेरि अर्को पट्टि हाम्रो आरएचएसमा एकदम सजिलो छ। आरएचएसमा ए ट्रान्सपोज प्लस बी ट्रान्सपोजको भ्यालु निकाल्नु पर्ने छ र सुरुमा ए ट्रान्सपोजको भ्यालु निकाल्यौँ र हाम्रो ए को भ्यालु कति छ भन्दाखेरि ए बी सी डी छ र यसको ट्रान्सपोज लिँदाखेरि के हुन्छ भन्दाखेरि ए ट्रान्सपोज निकाल्दाखेरि रोको कोलम कोलमको रोमा हामीले भ्यालु लेख्नुपर्ने हुन्छ। त्यो कारणले ए र बी रोमा छ भन्दाखेरि अब यसलाई कोलममा लेख्दाखेरि ए बी, सी र डी रोमा छ यसलाई कोलममा लेख्दाखेरि यसरी सी र डी कोलममा यसरी भ्यालु लेख्छौँ। त्यसै गरी हाम्रो बी भन्ने जुन म्याट्रिक्स छ पी क्यू आर एस। ल अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि बी ट्रान्सपोज निकाल्नु पर्यो। बी ट्रान्सपोज भनेको रोमा भएकोलाई कोलममा लेख्ने, अर्थात् बी भन्ने म्याट्रिक्समा पिक्यू रोमा छ, अब यसलाई कोलममा लेख्दाखेरि पी क्यू यसरी कोलममा लेख्छौँ। र त्यसै गरी आर र एस हाम्रो फेरि रोमा छ र यसलाई कोलममा लेख्दाखेरि आर एस यसरी लेख्न सक्छौँ। ल अब फेरि हामीलाई के निकाल्नु पर्ने छ भन्दाखेरि अब ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज अर्थात् ए ट्रान्सपोज र बी ट्रान्सपोजलाई जोडेर भ्यालु निकाल्नु छ, अर्थात् ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज। ल ए ट्रान्सपोजको भ्यालु हामीसँग कति आएछ भन्दाखेरि एसी बिडी प्लस त्यसै गरी बी ट्रान्सपोजको भ्यालु भनेको पिआर क्युएस। ल यति आइसकेपछि अब हामीले के गर्ने भन्दाखेरि यो दुईवटा म्याट्रिक्सलाई जोड्ने। त्यसको लागि हामीले जहिले पनि सेम अर्डरको म्याट्रिक्स जोड्दाखेरि करेस्पोन्डिङ इलिमेन्टहरूलाई जोड्छौँ, अर्थात् ए यो जुन छ प्लस पी, त्यसै गरी सी प्लस आर, त्यसै गरी बी प्लस क्यू, त्यसै गरी डी प्लस एस, डी प्लस एस। ल यसरी हामीले ए ट्रान्सपोज प्लस बी ट्रान्सपोजको भ्यालु निकाल्छौँ। ल यति गरिसकेपछि हामीले अब के हेर्छौँ भन्दाखेरि हामीलाई के हेर्नुपर्ने छ भन्दाखेरि ए प्लस बीको ट्रान्सपोजको जुन भ्यालु छ त्यो भ्यालु भनेको ए ट्रान्सपोज प्लस बी ट्रान्सपोजसँग सेम भयो कि भएन हेर्ने बित्तिकै हामीलाई यो रिलेसन ट्रु हो या होइन भन्ने कुरा थाहा हुन्छ। र हामीसँग ए प्लस बीको ट्रान्सपोजको भ्यालु कति छ, ए प्लस बी, सी प्लस आर, बी प्लस क्यू, डी प्लस एस छ। त्यसै गरी हाम्रो ए ट्रान्सपोज प्लस बी ट्रान्सपोजको पनि भ्यालु ए प्लस पी, सी प्लस आर,
बी प्लस क्यू डी प्लस एस छ, अर्थात् यो भ्यालु र यो भ्यालु सेम छ। यो भ्यालु र यो भ्यालु सेम छ, जुन मैले रेड सर्कल बनाएर यहाँ भ्यालु देखाएँ, यो दुईटा भ्यालु सेम छ, अर्थात् ए प्लस बीको ट्रान्सपोज इक्वल टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुने रहेछ। ल अर्थात् ए प्लस बीको ट्रान्सपोज इक्वल टु ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुने रहेछ। ल यसरी हामीले यो रिलेसन ट्रु हो कि होइन भनेर पत्ता लगाउन सक्ने रहेछौँ, अर्थात् यो रिलेसन पनि ट्रु रहेछ। ल यसरी हामीले रिलेसन ट्रु हो कि होइन पत्ता लगाउन सक्छौँ। तपाईँहरूलाई यदि डाइरेक्ट रिलेसन थाहा छ ए प्लस बीको ट्रान्सपोज भनेको ए ट्रान्सपोज प्लस बी ट्रान्सपोज हुन्छ भन्ने थाहा छ भने सिधै यो रिलेसन ट्रु हुन्छ भनेर लेख्न सक्नुहुन्छ। यदि थाहा छैन भने यसरी भेरिफाई गरेर यो रिलेसनलाई तपाईँहरूले भाइ बहिनीहरू एकदम सजिलो छ, यसरी यो रिलेसनलाई ट्रु हो भनेर देखाउन सक्नुहुन्छ। ए बी भन्ने म्याट्रिक्सको भ्यालु लिएर त्यसको ट्रान्सपोज लिएर त्यसलाई एड गरेर हामीले फाइनल्ली रिलेसन ट्रु देखाउन सक्छौँ। एकदम सजिलो छ, के पनि गाह्रो छैन। विशेष गरेर के कुरामा ख्याल गर्ने भन्दाखेरि जहिले पनि ट्रान्सपोज लिँदाखेरि ख्याल गर्ने भाइ बहिनीहरू, ट्रान्सपोज भन्ने बित्तिकै जहिले पनि रोमा भएको भ्यालुलाई कोलममा लेख्ने र कोलममा भएको भ्यालुलाई रोमा लेख्ने भन्ने कुरा ख्याल गर्नुपर्छ। त्यो कुरा थाहा भइसकेपछि रोको भ्यालु कोलममा, कोलमको भ्यालु रोमा भन्ने कुरा थाहा भइसकेपछि हामीले ट्रान्सपोज सजिलै निकाल्न सक्छौँ। र त्यो जानिसकेपछि एडिसन म्याट्रिक्स एड गर्ने कुराहरू बुझियो भने हामीले सजिलै ट्रान्सपोजको यस्तो खालको रिलेसन ट्रु हो या होइन भन्ने कुरा पत्ता लगाउन सक्छौँ। एकदम सजिलो छ, केही पनि गाह्रो छैन है भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल यति गरेपछि अब सी नम्बरको रिलेसनमा पनि गएँ म। सी नम्बरको रिलेसनमा के छ भन्दाखेरि के देखाउनु पर्ने छ भन्दाखेरि के ए को ट्रान्सपोज इक्वल टु के इन्टु ए को ट्रान्सपोज हुन्छ भनेर यो रिलेसन दिएको छ। अब यो रिलेसन ट्रु हो या होइन भन्ने कुरा हामीलाई थाहा पाउनु छ भने सुरुमा ए भन्ने एउटा म्याट्रिक्स लिने र के भन्ने एउटा स्केलर अथवा कन्स्टेन्ट भ्यालु लिने। त्यो दुईटा लिएर अब एलएचएस र आरएचएस दुवैको भ्यालु निकाल्ने। यदि एलएचएस र आरएचएस दुवैको भ्यालु सेम आयो भने यो रिलेसन ट्रु हो भनेर हामीले भन्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल त्यसलाई कसरी गर्ने भन्ने कुरा म तपाईँहरूलाई देखाउँछु। एकदम सजिलो छ। ल हेरौँ है त के गरी गर्ने भन्ने कुरा। यसको लागि सुरुमा हामीले के गर्ने भन्दाखेरि ए भन्ने एउटा म्याट्रिक्स लियौँ। ए भन्ने एउटा म्याट्रिक्स लिएँ मैले, सपोज 2 4 4 -7 भन्ने एउटा म्याट्रिक्स लिएँ र के को भ्यालु मैले 2 भनेर यसरी लिएँ। ल यति दुईटा भइसकेपछि अब मैले एलएचएसमा भएको भ्यालु भनेको के ए लिएँ। यसको ट्रान्सपोज लिनुपर्ने छ। सुरुमा के ए को भ्यालु निकालौँ। के भनेको हाम्रो 2 छ, ए भनेको 2 4 4 -7 यसरी हामीले यो म्याट्रिक्स लेख्यौँ र अब मल्टिप्लाई गर्छौँ, अर्थात् के भनेको 2 जुन भ्यालु छ यसले 2 लाई पनि त्यसै गरी 4 लाई पनि त्यसै गरी यो 2 ले यो 4 लाई पनि यो 2 ले -7 लाई पनि, अर्थात् हाम्रो भ्यालु कति आउने भन्दाखेरि 2 2 जा 4 2 4 जा 8 त्यसै गरी 2 × 4 गर्दा 2 4 जा 8 2 × 7 गर्दा -7 2 जा 14। ल हामीले यो भ्यालु पत्ता लगाउन सक्ने रहेछौँ। ल अब यो भइसकेपछि के ए को ट्रान्सपोज हामीले निकाल्नु पर्ने छ। ल त्यसको लागि अब यो जुन म्याट्रिक्स छ के त्यसको ट्रान्सपोज लिनुपर्ने छ। 4 8 8 -14 यसको ट्रान्सपोज
लिनुपर्ने छ। यसको ट्रान्सपोज लिँदा के हुन्छ भन्दाखेरि रोको भ्यालु कोलममा र कोलमको भ्यालु रोमा लेख्छौँ। एकदम सजिलो छ। र 4 र 8 अहिले रोमा छ, यसलाई कोलममा लेख्दाखेरि 4 र 8 यसरी कोलममा लेख्यौँ। र 8 र -14 रोमा छ, अब यसलाई कोलममा लेख्दाखेरि 8 -14 यसरी कोलममा लेख्छौँ। ल यो नै K8 को ट्रान्सपोजको भ्यालु आयो। ल यति कुरा जानिसकेपछि अब हामीले के देखाउनु छ भन्दाखेरि KA ट्रान्सपोजको भ्यालु देखाउनु छ। ल त्यसको लागि अर्को KA ट्रान्सपोजको भ्यालु निकाल्नु छ। ल अब त्यसको लागि सुरुमा हामीलाई के चाहियो भन्दाखेरि A ट्रान्सपोजको भ्यालु चाहियो। A ट्रान्सपोजको भ्यालु अर्थात् A भनेको हाम्रो कति छ म्याट्रिक्स भन्दाखेरि 2 4 4 -7 छ। 2 4 4 -7 छ। यसको ट्रान्सपोज लिन पर्यो। ल अर्थात् अब 2 र 4 रोमा छ, यसलाई कोलममा लेख्दाखेरि 2 र 4, त्यसै गरी 4 र -7 रोमा छ, यसलाई कोलममा लेख्दाखेरि 4 -7। यसमा नझुक्किने होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। दुइटै 4 4 मा छ र एउटै रिजल्ट आउँछ, किनभने यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, र त्यसले गर्दाखेरि रो र कोलम इन्टरचेन्ज गर्दा र नगर्दा एउटै भ्यालु देखिन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो भइसकेपछि हामीलाई के चाहिएको, K × A ट्रान्सपोज चाहिएको हो। अर्थात् अब यसलाई केले मल्टिप्लाई गर्नु पर्यो, K भन्ने कन्स्टेन्टले। र K भन्ने कन्स्टेन्टको भ्यालु हामीसँग कति छ, 2 छ, अलरेडी 2 छ। ल यसरी KA ट्रान्सपोज निकाल्न पर्यो। K भनेको हामीसँग 2 छ भ्यालु, र A ट्रान्सपोज भनेको भ्यालु 2 4 4 -7 छ। ल अब यसलाई मल्टिप्लाई गर्दाखेरि 2 ले यो 2 लाई, यो 2 ले यो फेरि 4 लाई, त्यसै गरी यो 2 ले यो 4 लाई, 2 ले -7 लाई मल्टिप्लाई गर्दा 2 2 जा 4, 2 × 4 गर्दा 8 भयो, 2 × 4 गर्दा 8 भयो, र 2 × -7 गर्दा -14 भयो। ल यसरी हामीले के निकाल्यौँ भन्दाखेरि KA ट्रान्सपोजको भ्यालु निकाल्यौँ, जसको भ्यालु 488 -14 छ। त्यसै गरी KA ट्रान्सपोजको भ्यालु पनि हामीले 488 -14 निकाल्यौँ। ल यो भ्यालु र यो भ्यालु सेम छ भन्नुको मतलब KA ट्रान्सपोज र KA ट्रान्सपोज इक्वल छन् भन्ने कुरा बुझिन्छ। अर्थात् हामीलाई दिएको जुन रिलेसन छ त्यो ट्रु हो कि होइन पत्ता लगा भनेको छ। KA ट्रान्सपोज बराबर KA ट्रान्सपोज हुन्छ या हुँदैन भनेर भनेको छ। र यो रिलेसन पनि हामीले के देख्यौँ भन्दाखेरि KA को होल ट्रान्सपोज लिँदा र K × A ट्रान्सपोज गर्दाखेरि भ्यालु एउटै आयो। अर्थात् यो रिलेसन पनि हाम्रो ट्रु हुन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसरी हामीलाई सिधै डाइरेक्ट यो रिलेसन थाहा छ भने सिधै यो रिलेसन लेख्न सक्छौँ। यदि यो रिलेसन थाहा छैन भने हामीले यसलाई एकदम सजिलो तरिकाले यसरी A भन्ने एउटा कुनै म्याट्रिक्स मान्ने सपोज गर्ने, A भन्ने एउटा म्याट्रिक्स सपोज गर्ने, त्यसै गरी K भन्ने अर्को एउटा कन्स्टेन्ट अथवा स्केलर पनि सपोज गर्ने, र त्यो दुईटालाई मल्टिप्लाई गरेर हामीले भ्यालुहरू यसरी निकाल्ने, र दुईटैको भ्यालु सेम आयो भने हामीले यो रिलेसन ट्रु हुन्छ भनेर लेख्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल यसै गरी अब हामी डी नम्बरको पनि हेर्छौँ। डी नम्बरमा के छ भन्दाखेरि के रिलेसन दिएको छ भन्दाखेरि ल डी नम्बरमा A ट्रान्सपोज -B ट्रान्सपोज दिएको छ। त्यो चाहिँ A - B ट्रान्सपोजसँग इक्वल हुन्छ या हुँदैन भन्ने कुरा हामीलाई सोधेको छ। ल यो रिलेसन
ट्रु हुन्छ या हुँदैन भन्ने कुरा हामीले पत्ता लगाउनु पर्ने छ। ल यसको लागि केही गाह्रो छैन, एकदम सजिलो छ। अगाडि गरे जस्तै एबिसीमा गरे जस्तै कुनै दुईवटा म्याट्रिक्स लिने र ए ट्रान्सपोज र बी ट्रान्सपोजको भ्यालु निकाल्ने, त्यसै गरी ए माइनस बीको पनि ट्रान्सपोजको भ्यालु निकाल्ने र दुइटै यदि इक्वल आयो भने ए ट्रान्सपोज माइनस बी ट्रान्सपोज इक्वल टु ए माइनस बीको ट्रान्सपोजको भ्यालु सेम आयो भने हामीले यो रिलेसन पनि ट्रु छ भनेर भन्न सक्छौँ। एकदम सजिलो छ। त्यसको लागि सुरुमा ए र बी भन्ने म्याट्रिक्स सपोज गरौँ। ए भन्ने एउटा म्याट्रिक्स लिए मैले 2 4 -2 6। ल त्यसै गरी बी भन्ने अर्को मैले म्याट्रिक्स लिएँ 1 6 -3 र 7। ल यसरी मैले दुईवटा म्याट्रिक्स लिएँ, ए र बी भन्ने दुईवटा म्याट्रिक्स। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ए र बी भन्ने दुईवटा म्याट्रिक्स लिएँ। अब मैले के निकाल्नु पर्यो भन्ने कुरा थाहा पाउनुपर्छ। ए ट्रान्सपोज निकाल्नु छ, बी ट्रान्सपोज निकाल्नु छ, अर्थात् ए ट्रान्सपोज। ल ए भनेको कति छ 2 4 -2 6। यसको ट्रान्सपोज लिने, अर्थात् अब 2 र 4 रोमा छ, यसलाई कोलममा लेख्ने 2 र 4 -2 र 6 जुन भ्यालु छ त्यो हाम्रो रोमा छ। अब यसलाई कोलममा लेख्दा -2 6 यसरी कोलममा लेख्ने। ल हामीले ए ट्रान्सपोजको पनि भ्यालु निकाल्यौँ। अब बी ट्रान्सपोजको पनि भ्यालु निकाल्यौँ। बी भनेको हाम्रो कति छ 1 6 -3 र 7। ल यसरी यो भ्यालु छ। त्यसै गरी अब बी ट्रान्सपोजको भ्यालु भनेको रोमा भएकोलाई कोलममा लेख्ने, अर्थात् 1 र 6 अहिले रोमा छ हाम्रो। बी यसको ट्रान्सपोज लिने, 1 र 6 को ट्रान्सपोज लिँदाखेरि यो 1 र 6 रोमा छ। अब यसलाई लेख्दाखेरि कोलममा यसरी 1 र 6 लेख्ने। त्यसै गरी -3 र 7 हाम्रो रोमा छ, यसलाई कोलममा लेख्दाखेरि यसरी लेख्छौँ। ल अब यो पछि हामीले के गर्ने भन्दाखेरि ए ट्रान्सपोज माइनस बी ट्रान्सपोजको भ्यालु निकाल्ने, अर्थात् यो जुन भ्यालु आएको छ ए ट्रान्सपोज माइनस बी ट्रान्सपोजको भ्यालु निकाल्ने। ल ए ट्रान्सपोज माइनस बी ट्रान्सपोजको भ्यालु निकाल्ने। ल अब ए ट्रान्सपोजको भ्यालु हामीसँग कति छ भन्दाखेरि 2 -2 4 6। ल यो छ माइनस बी ट्रान्सपोजको भ्यालु भनेको 1 -3 6 7 छ। 1 -3 6 7 भन्ने यो भ्यालु छ। ल यति गरिसकेपछि अब यो दुईटा म्याट्रिक्सलाई घटाउने, अर्थात् करेस्पोन्डिङ इलिमेन्टहरू घटाउँदै लाने। जस्तै कि 2 - 1 गर्ने, 2 - 1। त्यसै गरी -2 -3। ल यसरी यो भ्यालु लेख्ने, -2 -3। त्यसै गरी 4 -6 यो भ्यालु र यो भ्यालु घटाउने। त्यसै गरी 6 -7। ल यसरी हामीले यो भ्यालु निकाल्न सक्छौँ। ए ट्रान्सपोज माइनस बी ट्रान्सपोजको भ्यालु लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। जस्तै कि हामीले यसमा केही गरेको छैनौँ, एकदम सजिलो छ। ए को भ्यालु दिएको छ, त्यसै गरी बी को भ्यालु दिएको छ। ल अब सुरुमा हामीले केही पनि गरेको छैनौँ, ए ट्रान्सपोजको भ्यालु निकालेको छौँ। यसरी रोको कोलम, कोलमको रो गरेर, त्यसै गरी बी ट्रान्सपोजको पनि भ्यालु निकालेको छौँ। र त्यो पछि अब हामीले ए ट्रान्सपोज माइनस बी ट्रान्सपोजको भ्यालु निकालेका छौँ। त्यसको लागि ए ट्रान्सपोज र बी ट्रान्सपोजको भ्यालु घटाउने, अर्थात् 2 -2 4 6 माइनस यो माइनस 1 -3 6 7 गर्ने। र यसरी दुईवटा म्याट्रिक्स सबट्र्याक्ट गर्नु पर्यो भने जहिले पनि करेस्पोन्डिङ इलिमेन्टहरूलाई घटाउने। जस्तै कि अब सुरुको करेस्पोन्डिङ इलिमेन्ट ए ट्रान्सपोजको 2 छ, बी ट्रान्सपोजको 1 छ, अर्थात् 2 - 1 गर्ने। त्यसै गरी -2 माइनस यहाँ -3 छ, यसरी यो भ्यालु निकाल्न सक्छौँ। ल
यसरी यो गरिसकेपछि अब यसको भ्यालु कति आउँछ हेरौँ है त। 2 - 1 गर्दाखेरि यसको भ्यालु 1 आउँछ र -2 माइनस इन्टु -3 गर्दाखेरि यो माइनस इन्टु यो माइनस मल्टिप्लाई गर्दाखेरि प्लस हुन्छ, अर्थात् -2 + 3 गर्दा 3 - 2 हुन्छ। यसको भ्यालु पनि हाम्रो 1 आउँछ र 4 - 6 भनेको -2 र त्यसै गरी 6 - 7 भनेको हाम्रो भ्यालु -1 आउँछ। ल हामीले यसरी A ट्रान्सपोज - B ट्रान्सपोजको भ्यालु निकाल्यौँ। ल अब यो पछि अब हामीले अर्को के निकाल्नु पर्ने छ भन्दाखेरि आरएचएसमा भएको A - B को ट्रान्सपोजको भ्यालु निकाल्नु पर्ने छ। ल A - B को ट्रान्सपोजको भ्यालु निकाल्नु पर्ने छ। A - B को ट्रान्सपोजको भ्यालु निकाल्नु पर्ने छ र सुरुमा त्यसको लागि A - B को भ्यालु निकाल्यौँ र हामीसँग A को भ्यालु कति छ भन्दाखेरि A - B को भ्यालु निकाल्यौँ। A को भ्यालु हामीसँग कति छ भन्दाखेरि 2 4 - 2 6 यसरी छ यो भ्यालु, माइनस B को भ्यालु हामीसँग कति छ भन्दाखेरि 1 6 - 3 7। ल यसरी यो भ्यालु हामीसँग छ। ल यो पछि अब हामीले के गर्नु पर्यो, यो म्याट्रिक्स माइनस यो म्याट्रिक्स गर्नु पर्यो। त्यसको लागि करेस्पोन्डिङ इलिमेन्टहरूलाई घटाउँछौँ। 2 - 1 4 - 6 -2 -3। ल यो पछि अर्को भनेको 6 - 7। ल यो पछि अब हामीले A - B को भ्यालु निकाल्छौँ। 2 - 1 भनेको हाम्रो भ्यालु कति हुन्छ 1। त्यसै गरी 4 - 6 भनेको हाम्रो भ्यालु -2 हुन्छ र -2 + 3 गर्दा हाम्रो भ्यालु 1 आउँछ र त्यसै गरी 6 - 7 गर्दाखेरि हाम्रो भ्यालु -1 आउँछ। ल यसरी हामीले A - B को भ्यालु निकाल्यौँ र यो पछि अब हामीले A - B को ट्रान्सपोजको भ्यालु निकाल्नु पर्ने हुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब A - B को भ्यालु हामीले यसरी निकालिसक्यौँ। अब हामीले के निकाल्नु छ भन्दाखेरि A - B को ट्रान्सपोजको भ्यालु, अर्थात् यसको ट्रान्सपोजको भ्यालु 1 - 2 1 - 1 यसको ट्रान्सपोज लिनु पर्यो, अर्थात् रोको कोलम कोलमको रोमा, अर्थात् 1 - 2 रोमा छ। अब यसलाई कोलममा लेख्दाखेरि 1 - 2, त्यसै गरी 1 - 1 रोमा छ, यसलाई कोलममा लेख्दाखेरि 1 - 1 यसरी लेख्न सक्छौँ। ल यसरी हामीले A - B को ट्रान्सपोज निकाल्न सक्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसरी सुरुमा हामीले के गर्ने भन्दाखेरि हामीलाई A को र B को भ्यालु सपोज कुनै एउटा भ्यालु कन्सिडर गर्ने र त्यो गर्दाखेरि हामीले जहिले पनि त्यसमा A र B को भ्यालु आइसकेपछि त्यसको ट्रान्सपोज निकाल्ने, त्यसै गरी त्यो ट्रान्सपोजलाई घटाउने र A - B निकालेर त्यसको ट्रान्सपोज लिने र त्यो गर्दाखेरि यदि हाम्रो भ्यालु सेम आयो भने हामीलाई दिएको रिलेसन ट्रु हुन्छ भनेर हामीले भन्न सक्छौँ। र हामीले सुरुमा A ट्रान्सपोज - B ट्रान्सपोजको भ्यालु निकाल्यौँ, त्यसको भ्यालु 1 1 -2 -1 आयो। त्यसै गरी A - B को ट्रान्सपोजको भ्यालु पनि 1 1 -2 -1 आयो, अर्थात् A ट्रान्सपोज - B ट्रान्सपोज बराबर A - B को ट्रान्सपोज हुन्छ भनेर हामीले यसलाई भन्न सक्छौँ, अर्थात् A ट्रान्सपोज - B ट्रान्सपोज =
ए माइनस बीको ट्रान्सपोज इक्वल हुने रहेछ भनेर भन्न सक्छौँ र यो रिलेसन पनि ट्रु हुने रहेछ भनेर हामीले भन्न सक्छौँ। ल हामीलाई यसरी रिलेसन दियो भने यो रिलेसन ट्रु छ कि छैन भनेर पत्ता लगाउनु पर्यो भने जहिले पनि के गर्ने भन्दाखेरि यदि हामीलाई सिधै याद छ यस्ता रिलेसनहरू भने सिधै रिलेसन ट्रु छ या छैन भनेर लेख्न सक्छौँ। यदि थाहा छैन भने हामीले विभिन्न म्याट्रिक्सहरू कन्सिडर गर्ने, 2-3वटा म्याट्रिक्सहरू हामीलाई आवश्यक परेको म्याट्रिक्स कन्सिडर गर्ने, कहिले स्केलरमा आवश्यक पर्न सक्छ स्केलरको भ्यालु पनि लेख्ने र त्यो कुरा जानिसकेपछि हामीले यसरी यसलाई सजिलै देखाउन सक्छौँ। ए को बी को भ्यालु त्यसै गरी त्यसको ट्रान्सपोज र त्यसमा एडिसन अथवा सब्ट्र्याक्सन के छ त्यही अनुसार हामीले भ्यालुहरूलाई सजिलै देखाउन सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन है भाइ बहिनीहरू, एकदमै सजिलो छ। यस्तो खालको प्रब्लमहरू आयो भने एकदम सजिलो तरिकाले हामीले सल्भ गर्न सक्छौँ, केही गाह्रो छैन, एकदम सजिलो छ। जसरी यो सर्ट क्वेसनमा तपाईँहरूलाई सोधेको हो विच अफ द फलोइङ आर ट्रु भनेर 2 नम्बरमा। यस्तो खालको प्रब्लमको लागि केही चिन्ता लिनु पर्दैन, एकदम सजिलो छ गर्न। मैले तपाईँहरूलाई सिकाइसकेको छु, केही गाह्रो छैन। जस्ट के गर्नु पर्यो, के बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरूले सुरुमा म्याट्रिक्स कन्सिडर गर्ने। यस्तो खालको रिलेसन प्रुफ गर्नु पर्यो भने म्याट्रिक्स सपोजिसन गर्ने। म्याट्रिक्स सपोजिसन गरेपछि म्याट्रिक्स यसरी सपोजिसन गर्ने, हामीलाई चाहिएको ट्रान्सपोजहरू निकाल्ने र फाइनल्ली जुन एलएचएस र आरएचएसमा जुन रिजल्ट छ, जुन आरएचएस र एलएचएसमा जुन रिजल्ट छ त्यो रिजल्ट सेम आयो भने हामीलाई दिएको रिलेसन ट्रु हुन्छ भनेर हामीले लेख्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। र त्यसै गरी अरू पनि रिलेसनहरू हामी सजिलै प्रुफ गर्न सक्छौँ, एकदमै सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा बुझिसकेपछि मलाई लाग्छ यस्तो खालको रिलेसन तपाईँहरूलाई सोध्यो भने र यो ट्रु छ कि छैन, यो रिलेसनहरू ट्रु छ कि छैन, दिएको रिलेसनहरू ट्रु छ कि छैन, यसरी क्वेसन सोध्यो भने एकदम सजिलो तरिकाले तपाईँहरूले यसको एन्सर दिन सक्नुहुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। सुरुमा केही पनि नगर्ने, सुरुमा हामीलाई दिएको रिलेसनमा के चाहिएको छ त्यही अनुसार म्याट्रिक्सहरू सपोजिसन गर्ने। ए भन्ने म्याट्रिक्स, बी भन्ने म्याट्रिक्स सपोजिसन गर्ने, त्यसको ट्रान्सपोजहरू निकाल्ने, अनि एडिसन गर्नु छ या सब्ट्र्याक्सन गर्नु छ त्यो हेर्ने। त्यो पछि हामीले यसलाई सल्भ गर्दै जाने। एलएचएस र आरएचएसमा आएको भ्यालु यदि सेम आयो भने हामीले के भन्न सक्छौँ भन्दाखेरि हामीलाई दिएको रिलेसन ट्रु छ भनेर भन्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ भाइ बहिनीहरू। यस्तो खालको प्रब्लम गर्न रमाइलो पनि हुन्छ र सजिलो पनि छ। र यसै गरी हामीले ट्रान्सपोजको प्रब्लमहरू गर्न सक्छौँ। यस्तो खालको प्रब्लमहरू ट्रान्सपोज भन्ने बित्तिकै रो र कोलमलाई इन्टरचेन्ज गर्ने भनेर बुझ्नुपर्छ भाइ बहिनीहरू। यति कुरा बुझियो भने यस्ता खालको प्रब्लम एकदम सजिलोसँग गर्न सकिन्छ, केही गाह्रो छैन। जस्ट हामीले के बुझ्नु पर्यो भन्दाखेरि भाइ बहिनीहरू ट्रान्सपोज भन्ने बित्तिकै रो र कोलमलाई इन्टरचेन्ज गरेर लेख्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यति जानिसकेपछि अनि नातिकन सल्भ गर्दै जाँदाखेरि हामीलाई चाहिएको एन्सरहरू निकाल्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यति कुरा मैले यो भिडियोमा भने र योभन्दा पछिको एक्सर्साइजहरू म योभन्दा पछिकै भिडियोमा तपाईँहरूलाई लिएर आउनेछु र त्यो भिडियो पनि हेर्नु होला, बुझ्नु होला। एकदम सजिलो छ। आज हामीले धेरै कुराहरू केही पनि पढेनौँ, म्याट्रिक्स भनेको के हो भन्ने कुराहरू बुझ्यौँ थोरै, र त्यससँग एसोसिएट भएको विशेष गरेर ट्रान्सपोज अफ म्याट्रिक्सको बारेमा चर्चा गऱ्यौँ। ट्रान्सपोज अफ म्याट्रिक्स भनेको रो र कोलमलाई इन्टरचेन्ज गर्ने भनेर बुझेका छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। रो र कोलमलाई इन्टरचेन्ज गर्दाखेरि जुन म्याट्रिक्स आउँछ त्यो नै हाम्रो ट्रान्सपोज अफ म्याट्रिक्स हुन्छ। एकदम सजिलो छ। यति कुरा यो कन्सेप्ट बुझिसकेपछि हामीले एक्सर्साइजहरू गरेका थियौँ। एकदम सजिलो छ, यसको एक्सर्साइजहरू गाह्रो पनि छैन र यसलाई हेर्नु होला भाइ बहिनीहरू, बुझ्नु होला। एकदम सजिलो छ र यति कुरा बुझ्नुभयो भने मलाई लाग्छ ट्रान्सपोजसँग एसोसिएट भएको सबै प्रब्लमहरू मजाले गर्न सक्नुहुन्छ। विशेष गरेर ट्रान्सपोज भन्ने बित्तिकै रो र कोलमलाई इन्टरचेन्ज गर्ने भन्ने कुरा बुझ्नुभयो भने सजिलै तपाईँहरूले यो क्वेसनहरू गर्न सक्नुहुन्छ। ल यति भन्दै मैले यो भिडियो
यसलाई यहीँ स्टप गर्छु र म योभन्दा पछिको भिडियोमा बाँकी रहेको एक्सर्साइजहरू तपाईँहरूको लागि लिएर आउनेछु र त्यसमा हामी डिटेल्ली सबै एक्सर्साइजहरू गर्छौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन र यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस पनि एकदम ज्यादा गर्नु होला। त्यो गर्नुभयो भने तपाईँहरूलाई प्रब्लमहरू बुझ्न र सल्भ गर्न सजिलो हुन्छ। ल, यति भन्दै यो भिडियोलाई म स्टप गर्छु। थ्याङ्क यू।